र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले यो चाहिँ कसैले पनि तपाईँहरूलाई यो कुरा चाहिँ भन्दैन, यो कुरा एकदमै आवश्यक कुरा हो र किसानहरूले यो जान्नै पर्ने कुरा हो। एकचोटि घाँस लगाइसकेपछि उहाँहरूले चाहिँ 5 वर्ष 6 वर्ष ढुक्क भनेर चाहिँ धेरैले एडभर्टाइज गरेको पाइन्छ, तर त्यो घाँसलाई कसरी स्याहार गर्नुपर्छ, कुन बेलामा गोड्नुपर्छ भन्ने कुरा कसैले पनि भनेको तपाईँहरूले चाहिँ पाउनुभएको छैन होला। र अब चाहिँ आज मैले विशेष गरी नेपियर घाँसहरूलाई चाहिँ कन्टिन्यू 5 वर्ष 7 वर्ष 10 वर्षसम्म चाहिँ यो कन्टिन्युटी दिनको लागि चाहिँ के गर्नुपर्छ भनेर आज म आफ्नै घरमा टन्न पुरै यो नेपियर घाँसको चाहिँ पुरै हाम्रो चाहिँ फार्म हो, सबै खाले नेपियरहरू राखेका छौँ र विशेष गरी किसानहरूलाई चाहिँ 2-3 नेपियर भयो भने धेरै कुरामा चाहिँ गइराख्नु पर्दैन। जस्तै रेड नेपियर एउटा भयो, एउटा स्मार्ट नेपियर भयो, एउटा सुपर नेपियर भयो र सुपर नेपियरको पनि 2-3 भेराइटीहरू छ। यिनै नेपियरहरू चाहिँ तपाईँहरूले लगाउनु होला, धेरै कुरा सोच्नै पर्दैन र पैसा पनि धेरै खर्च गर्ने होइन। र अब चाहिँ मैले जस्तो सामान्य केही कुराहरू भन्दैछु, यतातिर हेरौँ है त। र घाँस काट्दै जाँदाखेरि कतिपय केसहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो गाँचिएको अनि यो चाहिँ जस्तो बिउहरूको लागि राखेको जुन नेपियर छ त्यो नेपियरहरू चाहिँ पुरै छिप्पिएको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले चाहिँ के गर्नुपर्छ भन्दा जुनसुकै नेपियर होस्, हरेक नेपियरको जस्तो यहाँनिर चाहिँ अब यो पलाउने बेला भइसकेको छ, हेर्नुहोस् त है, यहाँनिर पुरै तलपट्टि अब यो पलाउने गरेको नेपियरको चाहिँ जुन यो यहाँ भएको जुन पुरानो आँख्लाहरू छ, पुरानो डाँठहरू छ, त्यो चाहिँ वर्षको एकचोटि विशेष गरी हजुरहरूले फागुनदेखि यो चैतको जुन मौसम छ, यो चैतदेखि फागुनको मौसममा हामीले चाहिँ यसको ठेटाहरू निकालिदिने, अलिकति गोडे जस्तो गरिदियौँ भने मलहरू चाहिँ राखिराख्नु पर्दैन। तपाईँहरूले जस्तो गाईहरू पाल्नुभएको छ, भैँसी पाल्नुभएको छ भने त्यही मलले नै हुन्छ, अरू मल राख्नु पर्दैन। र यो चाहिँ हामीले यसरी जिलाइदिनुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् है, यो छ नि, यसले गर्दाखेरि जुन यो सुकेको डाँठहरूले गर्दाखेरि यसलाई चाहिँ राम्रोसँग चाहिँ निस्किन दिँदैन साथीहरू। हेर्नुहोस् है, यो चाहिँ सबै यो यसरी भाँचिदिएर यसलाई चाहिँ खुल्ला गराइदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि यहाँको टुसाहरू चाहिँ सजिलैसँग चाहिँ निस्किन्छ। यदि तपाईँले यो गर्नु भएन भने एउटा समस्या के हुन्छ भन्दाखेरि, अब मैले यहीँनिर नजिकै कतैतिर देखाउँदैछु तपाईँहरूलाई यसको समस्या, यतापट्टि हेर्नुहोस् त यो पुरै लडेको पनि देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर जुन हामीले यो नभाँच्दिँदा के हुन्छ भन्दाखेरि यो टुसाहरू छ नि, यो टुसाहरू माथिबाट निस्किन थाल्यो है, जुन यो तलबाट जमिनबाट निस्किनु पर्ने थियो, यहाँबाट निस्किनु पर्ने थियो, यहाँबाट ननिस्केर यो माथिबाट निस्कियो, जसले गर्दा चाहिँ यो के हुने भयो त सानो साइजको हुने भयो, घाँसमा प्रोडक्सनमा चाहिँ अलिकति हरास आउने भयो। त्यही भएर बेला बेलामा चाहिँ यो पुरै गोड्दिनु पर्ने हुन्छ। हेर्नुहोस् त यो यहाँनिर यो मोटो खाले नेपियर हो, यही साइजको नेपियर हुन्छ यो, एकदमै ठुलो 7 फिटसम्म अल्गो हुन्छ यी, हेर्न सक्नुहुन्छ। तर यो नगोड्नुको कारणले गर्दाखेरि अब यसले चाहिँ के हाल्न थाल्यो त, यी मसिनो डाँठ हाल्न थाल्यो, जसले गर्दा किसानहरूलाई चाहिँ घाँसमा चाहिँ अलिकति समस्या आउन सक्छ। त्यही भएर यी डाँठहरू चाहिँ बेला बेलामा चाहिँ हामीले यी डाँठहरू फालिदिनु पर्ने हुन्छ साथीहरू, जसले गर्दा नयाँ बिरुवा चाहिँ तल भुइँबाट पलाओस्, यो माथिपट्टिको आँख्लाबाट चाहिँ ननिस्कियोस्, यसले गर्दाखेरि यो चाहिँ सानो हुन्छ। जस्तै यतापट्टि चाहिँ हामीले यी पुरै अब यो निकालिरहेछौँ, यो फोरो जति सबै निकालिरहेछौँ है, यतापट्टि निकाल्ने काम भइरहेको छ। अब यो निकालिसकेपछि ठ्याक्कै जेठको 15 अलिकति पानी पर्ने बित्तिकै यसमा चाहिँ हल्का जस्तो जराहरू निस्किन थाल्छ, त्यसपछि यो चाहिँ सेल गर्नको लागि चाहिँ एकदमै उत्तम हुन्छ साथीहरू, र खुवाउनको लागि पनि एकदमै उत्तम हुन्छ। र यसरी बेला बेलामा विशेष गरी हजुरहरूले यो गोड्नु चाहिँ पर्छ है त साथीहरू। जस्तो जुन यो फागुन र चैतको महिना हुन्छ, यो फागुन र चैतको महिनामा सर्र पुरै यसरी चाहिँ यो गोडिदियो भने यो चाहिँ अझ बाक्लो भएर चाहिँ आउने गर्छ। यदि तपाईँहरूले गोड्नु भएन भने मैले देखाएको जस्तै यो मसिनो आँख्लाहरू आउने गर्छ, जसले गर्दा तपाईँहरूले सोचेको अनुसारले चाहिँ घाँसको जुन उत्पादन छ त्यो उत्पादन लिन सक्नुहुन्न। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र नेपियर घाँस पनि एकचोटि चाहिँ सर र